जय मसीह मण्डली परिवार, आज गुड न्युज भन्ने सिरिजलाई लिएर हामी अध्ययन गर्दैछौँ। शुभ खबर, अनि आजको शीर्षक चाहिँ तपाईँ चाहिँ चेला हुनुहुन्छ भन्ने कुरा। तपाईँ एक चेला हुनुहुन्छ। अब तपाईँ चेला हो या होइन भन्ने कुरा चाहिँ आजको वचनले हामीलाई स्पष्ट पार्नेछ, र ध्यानसँग तपाईँले सुनिदिनुहोस्। आजको वचनले हामीलाई चेला हो या होइन भन्ने कुरालाई स्पष्ट गरिदिनेछ। हामी मर्कुस एक अध्यायको 14-20 पदसम्मलाई हामी हेर्नेछौँ। 14-20 पदसम्म, अब युहन्ना पक्राउमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालिलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। गालिल समुद्रको किनार किनारै जाँदै हुनुहुँदा उहाँले सिमोन र तिनका भाइ अन्द्रियासलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो, किनकि तिनीहरू जालरी थिए। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको जालरी बनाउनेछु। तिनीहरूले तुरन्तै आफ्नो जालहरू छोडे र उहाँको पछि लागे। अनि अलि पर गएपछि उहाँले जबदियाका दुई छोरा याकुब र युहन्नालाई डुङ्गामा बसी जाल तुनिरहेको देख्नुभयो। उहाँले तुरन्त तिनीहरूलाई बोलाउनु भयो र तिनीहरू आफ्नो पिता जबदियालाई ज्यामियाहरूको सात डुङ्गामा छोडेर उहाँको पछि लागे भनेछ। अनि यहाँनिर येशूले आफ्नो चेलाहरूलाई बोलाउनु भएको घटना छ यहाँनिर, हगि। अनि यहाँ हामीले हेऱ्यौँ भने येशूको सन्देश, शुभ खबर अथवा सुसमाचार चाहिँ तपाईँ र मेरो लागि महत्त्वपूर्ण सुसमाचार हो। जीवनमा हामीले सुन्नुपर्ने सुसन्देश चाहिँ त्यो सन्देश हो जुन सन्देश चाहिँ येशूले संसारमा मानिस जातिको लागि लिएर आउनुभयो। अनि येशूमा चाहिँ पापको क्षमा छ, येशूमा चाहिँ मुक्ति छ भन्ने सन्देश चाहिँ तपाईँ र मेरो लागि कति महत्त्वपूर्ण सन्देश हो कि होइन भन्नुहोस् त। शुभ खबर, अब कसैले तपाईँलाई, तपाईँकोमा गुड न्युज पनि छ अनि ब्याड न्युज पनि छ तपाईँको लागि भनेर दुवैवटा सन्देश बोकेर आयो भने तपाईँले के सुन्न चाहनुहुन्छ? पहिला धेरैले म गुड न्युज सुन्छु भन्छ नि, होइन? अनि त्यस्तै प्रकार, अनि गुड न्युज चाहिँ के हो तपाईँ र मेरो लागि भन्दाखेरि, हामीले गरेको अपराध, हामीले गरेको पापको क्षमा छ, समाधान छ, है। मान्छेले उद्धार पाउनुको लागि, मुक्ति मोक्षा पाउनुको लागि कति धर्म कर्म गर्दै, होइन, तीर्थयात्रा गर्दै कता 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 जान्छ, होइन, दान दक्षिणा दिएर पनि उनीहरूले आफ्नो उद्धार र मुक्तिको एस्युरेन्स भन्छ, निश्चयता त आश्वासन पाउँदैन उनीहरूमा। त्यो आश्वासन जुन एस्युरेन्स हामीमा छ, ख्रिस्टलाई पछ्याउनेहरू, ख्रिस्टलाई विश्वास गर्नेहरूमा छ, अरूमा त्यस्तो आश्वासन छैन, बुझ्नुहुँदैछ। अनि येशूले जब त्यो सन्देश लिएर आउनुभयो, त्यो सन्देश चाहिँ मानिस जातिहरूको लागि एकदमै महत्त्वपूर्ण सन्देश, त्यसैले त्यो सन्देशलाई चाहिँ हामीले गुड न्युज भन्न सक्छ, गस्पल, सुसमाचार। अनि ग्रिक भाषामा त्यसलाई युगेलियन भन्छ। युगेलियन भनेको चाहिँ सुसमाचार, मुक्तिको खबरलाई घोषणा गर्नु, मुक्तिको खबर। अब सुसमाचार चाहिँ कसले घोषणा गर्ने? येशूले त्यो समयमा 2000 साल अघि येशूले घोषणा गर्नुभयो, होइन? येशू कहाँ कहाँ जानुभयो भने, अस्तिको हप्ता हामीले हेर्दै थियौँ नि, होइन, येशू कहाँ कहाँ जानुभयो, भिडहरू भएको ठाउँमा जानुभयो, सहरहरूमा, बस्तीहरूमा येशू जानुभयो सुसमाचारलाई लिएर, अनि सुसमाचार प्रचार गर्नुभयो, शिक्षा दिनुभयो, अनि भूतहरू लागेको, होइन, रोग बिमारले सताएकोहरूलाई निको पार्दै, छुटकारा गर्दै, उहाँले त्यसरी मानिसहरूलाई सुसन्देश दिनुभयो, सुसमाचार। अनि सुसमाचार बोकेर जाने व्यक्तिहरू चाहिँ को भन्दाखेरि, चेलाहरू, येशूको चेलाहरू। अनि अहिले येशूको चेला अथवा येशूलाई पछ्याउने अनुयायीहरू, अनुयायी भन्छ नेपालीमा फलोवर्सलाई,
अनि अहिले हामीले गुगलमा गएर कसको चाहिँ ज्यादा फलोअर्सहरू छ भनेर तपाईँले टाइप गर्नुभयो भने नि सबैभन्दा माथिल्लो स्तरमा को भेटाउनुहुन्छ, क्रिस्टियानो रोनाल्डो, पोर्टुगलको एउटा प्रमुख खेलाडी भन्छ होइन, खेलाडी प्लेयर। अनि उसको कति रहेछ फलोवर्सहरू? 430 मिलियन्स। आमामा, त्यत्रो फलोवर्सहरू छ। यदि आज येसु शरीरमा नै हाम्रो बिचमा हुनुभएको भए, आज संसारमा येसु शरीरमा नै हुनुभएको भए, येसुको फलोवर्सहरू कति हुन्थ्यो होला है? हामीले सोच्नु पनि सक्दैन है। तर पनि अहिले हामीले यसो हेर्दाखेरि पर्सन्टेजमा हेऱ्यो भनेदेखि क्रिस्टियनिटी अहिले सबैभन्दा माथिको स्तरमा छ, किनभने ज्यादा चाहिँ पर्सन्टेजमा हेऱ्यो भने येसुलाई विश्वास गर्नेहरू धेरै छ। त्यहाँबाट मुस्लिम धर्मकोहरू छ, त्यहाँबाट हिन्दू, त्यहाँबाट बुद्धिज्म यसरी आउँछ, सिखिज्म, धेरै अरू धर्महरू छ। तर येसुलाई विश्वास गर्ने क्रिस्टियनिटीको पर्सन्टेज एकदमै माथिल्लो स्तरमा छ। यदि आज येसु तपाईँ र हामी जस्तै शरीरमा हुनुभए, येसुलाई पछ्याउनेहरू ट्विटरमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा पछ्याउनेहरू कति हुन्थ्यो होला है, फलोवर्सहरू है, हामीले सोच्नु पनि सक्दैन। अनि क्रिस्टियानो रोनाल्डो त अहिले 430 मिलियन्स फलोवर्स भएको छ, एकदम हाइएस्ट है, त्यस्तो छ। अनि आज येसुलाई पछ्याउने व्यक्तिहरूको बारेमा हामी हेर्नेछौँ, चेलाहरू को हो भन्ने कुरा। मती 28:19-20 हामीले हेऱ्यौँ भने त्यहाँ भने, यसै कारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, विश्वासी बनाऊ भनेको छैन। तपाईँहरू यहाँ कतिजना चेलाहरू हुनुहुन्छ येसुको? हात उठाउनुहोस् त, चेलाहरू हो कि होइन, हो कि होइन, म चेला हो कि होइन, चेलामा आउँछु कि आउँदिन भनेर उठाउँ कि नउठाउँ भन्ने रोप्दै रहेछ त होइन, एकदम कन्फिडेन्स हातले म चेला हो भनेर हात त उठेन त है। अनि यहाँनिर येसुले सबै जातिहरूलाई चेला बनाऊ भनेको, चेला चाहिँ बाई बर्थ जन्मिन्छ, चेला जन्मेरै आएको हुन्छ चेला होइन नि, चेला त बनाउनु पर्छ है, डिसाइपल्स आर मेड, बुझ्नुहुँदैछ, बनाइन्छ चेला चाहिँ। अनि येसुले बोलाउनु हुँदाखेरि येसुको सन्देशमा के थियो भन्दाखेरि नि, 15 पदमा भनेको छ यहाँनिर, समय पुरा भएको छ, समय पुरा भएको छ, अब के गर्नुपर्छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। अब समय पुरा भएको छ, अब हामीले गर्नुपर्ने चाहिँ पश्चाताप हो। पश्चाताप गर भनेको चाहिँ नि राल सिंहान भएर रुँदै घुँडा टेकेर लड्नु भनेको होइन, त्यो पनि हो एउटा शरीरले देखाउने कुरा। तर रियल पश्चाताप चाहिँ के हो भन्दाखेरि नि, म जुन डाइरेक्सनमा जाँदैछु, जुन बाटोमा जाँदैछु, त्यो बाटो ठिक छैन, अब मैले चाहिँ साँचो बाटो चाहिँ मैले भेटाएँ, येसु चाहिँ बाटो, सत्य र जीवन हुनुहुँदो रहेछ भन्ने कुरालाई चाल पाएपछि चाहिँ फनक्कै फर्केर येसुतिर जानु, त्यो चाहिँ रिपेन्टेन्स, त्यो चाहिँ पश्चाताप हो। मान्छे राल सिंगान भएर रुएर लडीबडी गरेर ऊ फेरि यहाँबाट तल लिफ्टबाट झरेपछि तल गएपछि मान्छे फेरि अर्कै पहिलाकै जस्तो, त्यो के हो, पश्चाताप हो? भोलि फेरि त्यस्तै काम गरिरहेको छ, त्यही ठाउँमा गइरहेको छ जुन ठाउँमा जाँदै थियो, राल सिंगान हुनु झार्नुभन्दा अगाडि गएकै ठाउँमा फेरि भोलि जान्छ भने त्यो पश्चाताप हो? होइन। बाइबलमा के भनेछ, पश्चाताप अनुसारको फल फलाउनु पर्छ। रिपेन्टेन्स चाहिँ त्यो हो, जब हामी फर्किन्छ, युटर्न गरेर फर्किन्छ येसुप्रति। येसुले के भन्यो, मेरो पछि लाग भन्ने बित्तिकै तिनीहरूले के गर्यो, तुरन्तै येसुको पछि लाग्यो भने, तुरन्तै आफ्नो जालहरू छोडेर उहाँको पछि लागे भन्छ। यो चाहिँ जाल लुकाइराख्नुपर्छ, न कसैले चोरेर लान्छ, भोलि फेरि आएर म यही जाल पक्रेर म फेरि माछा मार्छु भनेर तिनीहरू त्यो उयसमा गएन, उनीहरूले जालहरू छोडेर उनीहरू निस्क्यो, येसुको पछि लाग्यो। येसुको बुलाहट कस्तो शक्तिशाली बुलाहट हो, पावरफुल कलिङ, उनीहरूले आफ्नो सबै प्रोफेसनलाई नै छोडेर पछि लागेछ। अनि अर्को ठाउँमा हेऱ्यो भने त युहन्ना र के अरे जेम्स, याकुबले त आफ्नो बाबुलाई पनि ज्यामीहरूको साथ डुङ्गामा छोडेर येसुको पछि लागे भनेछ।
येशूले तुरन्त तिनीहरूलाई बोलाउनु भयो भने तुरन्तै उतिखेरै, नेपालीमा कतिवटा शब्द उतिखेरै भन्ने शब्द चलाउँछ, तुरन्तै इमिडिएटली उनीहरू येशूको पछि लागेको छ, किनभने येशूको बुलाहटमा एउटा अर्थ छ, जीवनको अर्थ त्यहाँ छ। अनि यो मानिसहरूले येशूलाई पछ्याए त्यसरी अघि, अनि परमेश्वरको राज्यको सुसमाचार चाहिँ त्यस्तो छ, राज्य अनि येशूलाई पछ्याउनेहरू चाहिँ तुरन्तै येशूको राज्यभित्र प्रवेश गरिहाल्छ, परमेश्वरको राज्य नजिक छ भनेर जान्छ, परमेश्वरको राज्य नजिक आइपुगेको छ। कसको लागि भन्दाखेरि सुन्नेहरूको लागि, सुन्नेहरूको लागि, अब सुन्नेहरूको लागि परमेश्वरको राज्य नजिक आइपुगेको छ, तर सुनेर ग्रहण गर्नेहरूको लागि परमेश्वरको राज्य के हो, भित्र पसिसकेको छ। ऊ त्यो सुन ग्रहण गर्नेहरू चाहिँ परमेश्वरको राज्य भित्र पसिसकेको छ, नजिक होइन, परमेश्वरको राज्य भित्र प्रवेश भइसकेको छ। तपाईँ र मैले चाहिँ येशूको सन्देशलाई सुनेर ग्रहण गरेर हामी चाहिँ परमेश्वरको राज्यभित्र प्रवेश गरेको मान्छेहरू हो। आमेन। परमेश्वरको राज्यभित्र हामी जिउँदैछौँ, हो कि होइन भन्नुहोस् त? राज्य नजिक आएको चाहिँ कसको लागि हो? सुन्नेहरूको लागि। तर सुनेर ग्रहण गर्नेहरूको लागि चाहिँ राज्यभित्र प्रवेश भइसकेको छ तिनीहरू, त्यो डिफ्रेन्स। अनि आज तपाईँहरू कतिजनाले सुनि मात्रै राखेको होला, परमेश्वरको राज्य नजिक छ भन्ने कुरालाई मात्रै सुनिरहेको होला, तर यदि सुनेर ग्रहण गर्नुहुन्छ भनेदेखि तपाईँ त्यो राज्यभित्र पनि पस्नुहुन्छ, अनि त्यो राज्यमा पाउने हरेक कुरालाई तपाईँले उपभोग गर्न सक्नुहुन्छ। यु क्यान इन्जोय द लाइफ इन द किङडम, परमेश्वरको राज्यभित्रको जीवनमा उपभोग गर्ने कुराहरू तपाईँले पनि उपभोग गर्न सक्नुहुन्छ, चाख्नुहुन्छ, टेस्ट लिन सक्नुहुन्छ, पारा गर्नुहुन्छ। र चाबीहरू, तिनवटा प्रमुख चाबीहरू छ चेलाहरूको लागि। चेलाहरूले पहिला बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले हामीलाई चाहिँ चेला हुनको लागि बोलाउनु भएको, वी आर कल टु बी अ डिसाइपल, हामीलाई विश्वासी हुनको लागि बोलाउनु भएको होइन। विश्वासीहरूले चाहिँ कहिले पनि संसारलाई प्रभाव पार्दैन, आफ्नो छिमेकीलाई पनि प्रभाव पार्न सक्दैन, आफ्नो रुममेटलाई पनि प्रभाव पार्न सक्दैन, किनभने चेलाहरूले मात्रै प्रभाव पार्न सक्छ, किनभने चेलाहरूले चाहिँ नि येशूको लागि सबै कुरा त्यागेर येशूको पछि लागेको हुन्छ, अनि येशूको शिक्षालाई पछ्याउँदै गरेको हुन्छ, अनि चेलाहरू चाहिँ त्यो हो। अनि विश्वासीहरू चाहिँ के हो भन्दाखेरि नि, हाम्रो गाउँमा पनि छ त्यस्तो कतिवटा घटनाहरू, गाउँमा मात्रै होइन हाम्रै वरिपरि पनि हामी देख्छौँ होइन, विश्वासीहरू जो चाहिँ गँगाटा जस्तै छ, भन्नुको मतलब उनीहरूले म सिधै हिँड्दैछु भन्छ तर गँगाटा कहिले पनि सिधा हिँड्दैन, कसरी हिँड्छ, यसरी बाङ्गो बाङ्गो हिँड्छ हो कि होइन? गँगाटा देख्नु भएको छ, क्र्याब, कतिजना गँगाटा भनेर थाहा छैन भने है, अदित्यलाई थाहा छैन होला, क्र्याब, क्र्याब कसरी हिँड्छ अदित्य? सिधा हिँड्छ, हिँड्दैन, बाङ्गो हिँड्छ, यसरी हेर्छ तर यसरी साइड हिँड्छ। अनि विश्वासीहरू बाङ्गो हिँड्ने विश्वासी देख्नु भएको छ? किन चाहिँ उनीहरू बाङ्गो हिँड्ने भएको भन्दाखेरि उनीहरूले आफैले आफूलाई येशूको चेला बनाएकै छैन। येशूको चेला बन्नेन भनेदेखि त्यो मान्छे बाङ्गो हुन्छ, बाङ्गो विश्वासी, अनि उसले चाहिँ संसारलाई प्रभाव पार्न सक्दैन, नुन र ज्योति भएर प्रभाव पार्नै सक्दैन, अनि चेलाहरूले मात्रै पार्न सक्छ। अनि चेलाहरूलाई थाहा हुनुपर्छ, पहिला चाहिँ हरेक विश्वासीले थाहा हुनुपर्ने कुरा चाहिँ हामीलाई चाहिँ परमेश्वरले विश्वासी हुनको लागि बोलाउनु भएको होइन रहेछ, तर चेला हुनको लागि बोलाउनु भएको हो भन्ने कुरालाई बुझ्नुपर्छ। दोस्रो, चेला भएपछि हामीले अरूलाई पनि चेला बनाउनु पर्छ, अरूलाई पनि चेला बनाउनु पर्छ, तपाईँ आफै मात्रै चेला भएर हुँदैन, किनभने हामीले येशूको मिसनलाई पक्रिनुपर्छ, अनि येशूको मिसन चाहिँ के हो भन्दाखेरि, जाऊ सारा जातिलाई सुसमाचार प्रचार गर र उनीहरूलाई चेला बनाऊ भने, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, अनि के भनेछ त्यहाँबाट 20 पदमा, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ भनेको छ, सिकाउनु पर्छ, चेलाहरूले गर्ने काम चाहिँ यो। अनि मात्रै प्रतिज्ञा के छ भनेदेखि,
हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु भनेर त्यो येशूले दिनुभएको प्रतिज्ञा चाहिँ विश्वासीहरूको लागि होइन, चेलाहरूको लागि हो। बुझ्नु पर्यो, विश्वासीहरूको लागि होइन, चेलाहरूको लागि हो। र विश्वासी र चेलामा फरक चाहिँ के छ भन्दा, विश्वासी त धेरै छ, आज मन्दिर जानेहरू पनि विश्वास गर्छ उनीहरूले पनि येशूलाई। अँ, येशू पनि वान अफ के अरे एउटा परमेश्वर हो, एउटा भगवान् हो। उनीहरूले येशूलाई पनि विश्वास गर्छ, उनीहरूले अरूलाई पनि विश्वास गर्छ। अँ, क्रिसमसमा पनि आउँछ, उता अरूतिर पनि जान्छ, त्यो चाहिँ विश्वासी। तर चेलाहरू चाहिँ होइन, चेलाहरू चाहिँ आफ्नो गुरुलाई पछ्याउन छोड्दैन, गुरुले दिएको शिक्षामा उनीहरू जिउँछ, त्यो शिक्षालाई उनीहरूले पक्रिन्छ, त्यो शिक्षालाई आफ्नो बनाउँछ। अनि चेला बनाउनु, चेलाहरूले अरूलाई चेला बनाउनुपर्छ। चेलाहरू दुर्घटनाद्वारा बनिँदैन, यसको एउटा प्रक्रिया छ, प्रोसेस छ, जसमा आफैले आफैलाई उत्पादन गराउनुपर्छ अनि येशु ख्रिस्टको चेला बन्नुपर्छ। तेस्रो, चेलाहरूले धेरैलाई चेलाहरू बनाउनु भन्ने येशूको इच्छालाई उनीहरूले पक्रिनुपर्छ, त्यो इच्छा। येशूले चेला बनाउनु भनेको छ धेरैलाई, सारा जातिलाई है, सारा सबै देशका जातिहरूलाई चेला बनाऊ भनेर येशूले आज्ञा दिनुभएको छ। त्यो आज्ञालाई पालन गर्नुपर्छ अनि चेलाहरूले चाहिँ त्यसरी अरूलाई पनि चेला बनाउँछ। चेला भनेको के हो? चेला एक सिकारु हो जसले आफ्नो गुरुको शिक्षालाई पछ्याउँछ, आफ्नो गुरुको शिक्षालाई पछ्याउँछ। चेला एक शिष्य मात्र नभएर तर एक अनुयायी पनि हो, आफ्नो गुरुको शिक्षालाई अनुकरण गर्ने, इमिटेट गर्ने। चेला भनेको के हो? चेला भनेको येशु जस्तै हुनु प्रयास गर्नु, येशु जस्तै, अनि येशु ख्रिस्टको समर्पित अनुयायी बन्नु हो चेला चाहिँ। येशुको चेलाहरू हुन चाहनेहरूलाई प्रभु येशुले चिन्ने लक्षणहरू दिएको छ। अब तपाईँ र म येशुको चेला हो कि होइन भन्ने कुरा चाहिँ हामीले पाँचवटा लक्षणहरूबाट हामीले आफैलाई जान्नु पर्यो, म चेला हो या विश्वासी मात्रै हो भनेर। आज हामीले विश्वासी हो कि म चेला हो भन्ने कुरालाई थाहा पाउनेछौँ। पहिलो लक्षण, पहिलो गुण चाहिँ के हो भन्दाखेरि नि, पहिलो चाहिँ एक चेलाको हैसियतमा म वचन पालन गर्छु र वचनमा सधैँ रहनेछु। अनि साँचो चेला चाहिँ त्यो हो जसले येशूको वचन पालन गर्छ अनि त्यो वचनमा ऊ सधैँ रहन्छ, सधैँ रहन्छ। अनि हामीले योहन्ना 8:31-32 हेऱ्यो भने येशूले यहुदी अगुवाहरूलाई के भन्नुभयो भने, मेरो शिक्षालाई मानिरह्यो भने तिमीहरू साँच्चै मेरो चेला हो भनेछ। मेरो शिक्षालाई मानिरह्यो भने, आज मानेर हुन्छ, भोलि नमान्दा हुन्छ, हुँदैन, मानिरह्यो भने भनेछ। इफ यु रिमेन इन माई वर्ड, भने मेरो वचनमा तिमी रहिरह्यो भने, मेरो शिक्षामा रहिरह्यो भने मात्रै तिमीहरू साँच्चै के हुनेछ, मेरो चेला हौ भनेर येशूले भन्नुभयो। अनि तिमीहरूले सत्य चिन्नेछौ अनि सत्यले तिमीहरूलाई छुटकारा दिनेछ, स्वतन्त्र पार्नेछ भनेछ। आज धेरै विश्वासीहरूले किन छुटकारा नपाएको, उनीहरू किन स्वतन्त्र नभएको, उनीहरू त्यो पहिलाकै कुराहरूमा उनीहरू किन अहिले पनि हेलमेल भइरहेको, पहिलाकै कुराहरूले उनीहरूलाई किन थिचोमिचोमा पारेको भन्दाखेरि, किनभने येशूको शिक्षामा उनीहरू रहेन, येशूको शिक्षामा नरहेको कारण, येशूको वचनलाई वचनमा नरहेको कारण। यहाँ येशूले भन्नुहुँदैछ, मेरो शिक्षालाई मानिरह्यो भने मात्रै तिमीहरू मेरो चेला हुन्छ, त्यति मात्रै होइन, तिमीहरूले सत्य के हो तिमीहरूले जान्नेछ अनि त्यो सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ, छुटकारा दिनेछ भनेर भन्नुभयो। छुटकारा नपाएको कारण चाहिँ सत्यलाई नजानेर उनीहरू अझै पनि त्यो दासत्वमा छ, बन्डेजमा छ, बन्धनमा छ। पहिलो लक्षण चाहिँ के हो? येशूको शिक्षामा रहिरहनु। भन्नुहोस् त, येशूको शिक्षामा रहिरहनु। दोस्रो, एक चेलाको हैसियतमा म प्रेममा रहन्छु र प्रेममा हिँड्नेछु। अब दोस्रो गुण चाहिँ, चेलामा हुनुपर्ने गुण चाहिँ प्रेममा रहनुपर्छ
अनि प्रेममा हिँड्नु पर्छ, प्रेम। अनि यहाँनिर युहन्ना 13:34-35 हेऱ्यो भने त्यहाँ भनेको छ, अब म तिमीहरूलाई एउटा नयाँ धार्मिक आज्ञा दिन्छु, तिमीहरू एकले अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले पनि एकले अर्कालाई प्रेम गर्नुपर्छ। तिमीहरू एकले अर्कालाई प्रेम गर्यौ भने तिमीहरू मेरो चेला हौ भनेर सबै मानिसहरूले चिन्नेछ भनेछ। अब येशूले मात्र चिन्ने होइन हामीलाई, तर हामी भित्र भएको प्रेमलाई देखेर चाहिँ संसारले पनि यिनीहरू चाहिँ येशूको चेला हो भनेर चिन्छ भनेछ। बुझ्नुहुँदैछ, संसारले मात्रै हामीलाई चिन्ने होइन, येशूले पनि चिन्नुहुन्छ यो चाहिँ मेरो साँचो चेला हो भनेर। अनि प्रेममा रहनु र प्रेममा हिँड्नु भन्ने कुरा कति इम्पोर्टेन्ट छ। युहन्ना 13:34-35 येशूले कतिखेर यो वचन बोल्नु भएको भन्दाखेरि नि, येशू क्रुसमा जानुभन्दा एक दिन अगाडि माथिल्लो कोठामा चेलाहरूलाई खुट्टाहरू धोएर त्यो निस्तार चाडको भोजमा येशूले दिनुभएको शिक्षा हो। बुझ्नुहुँदैछ प्रेम कति इम्पोर्टेन्ट छ। प्रेमले चाहिँ हामीलाई सधैँ बाँधिराख्छ, एकादुस्रामा बाँधिराख्छ। प्रेमले कहिले पनि हामीलाई अलग बनाउँदैन, सेपरेट गर्दैन। प्रेमले हामीलाई एउटै शरीर बनाएर राख्दछ। प्रेमले हामीलाई एकादुस्रालाई सहायता गर्नु भन्ने सिकाउँछ, एकादुस्राको वास्ता गर्नुपर्छ भन्ने कुरालाई सिकाउँछ प्रेमले। अनि चेलाहरूमा प्रेम देखिनुपर्छ। तेस्रो गुण, एक चेलाको हैसियतमा म मेरो जीवनमा फलवन्त बन्न चाहन्छु। हामी फल फलाउनु पर्छ। चेलाहरूले चाहिँ आफ्नो जीवनमा फल फलाउँछ। गलती 5 9 फलको वर्णन गरेको छ। त्यो फल हामीमा देखिनुपर्छ, त्यो फल हामीमा फल्नुपर्छ। अनि येशूले युहन्ना 15:8 यसरी भन्नुहुन्छ, धेरै फल फलाएर तिमीहरूले मेरो पितालाई महिमा दिनेछौ र तिमीहरू मेरो चेलाहरू हुनेछौ भनेछ। आमेन। चेलाहरू हुनेछौ, फल फलाएर हामी येशूको चेला हुनेछौँ। यदि हामीले हाम्रो जीवनमा फल नै फलाएन भनेदेखि हामीले येशूको चेला भन्नु चाहिँ झुट बोलेको जस्तै हो, येशूको चेला होइनौ। यदि हाम्रो जीवनमा मान्छेले फल देखेन भनेदेखि, परमेश्वरले पनि हाम्रो जीवनमा फल फलाएन, फलाएको देख्नु भएन भनेदेखि उहाँले हामीलाई साँचो चेला भनेर उहाँले ग्रहण गर्नुहुन्न, साँचो चेला भनेर उहाँले हेर्नु पनि हुन्न। त्यो चेलाहरूले चाहिँ फल फलाउनु पर्छ। युहन्ना 15:2 हुन्छ, ममा भएको नफलाउने हाँगाहरूलाई उहाँले छाट्नुहुन्छ, तर फलाउनेहरूलाई अझै धेरै फलाउन् भनेर छिमल्नुहुन्छ भनेको छ। अब चौथो, एक चेलाको हैसियतमा म येशू जस्तै हुने कोसिस गर्छु। येशू जस्तै, हामीले गाना त गाउँछ नि, म येशू जस्तै हुन चाहन्छु भनेर। अनि येशू जस्तै हुन चाहनेहरू चाहिँ येशूको चेलाहरू हो। मत्ती 10:24-25 हामीले हेऱ्यौँ भने, कुनै पनि चेला आफ्नो गुरुभन्दा ठुलो हुँदैन, न त मालिकभन्दा कुनै दास ठुलो हुन सक्छ। यसै कारण चेलाले आफ्नो गुरु सम्मान भएकोमा सन्तोष मानोस्, त्यसै गरी दासले मालिकसम्म हुन पाएकोमा सन्तोष मानोस्। अब घर धनीलाई नै भूतको राजा बालजिबुल भन्छन् भने उसको घरानालाई त झन् के भन्लान् भनेर यहाँनिर मत्ती 10:24-25। अब हामी चाहिँ येशूको चेला हौँ भनेदेखि हामी हाम्रो गुरु जस्तै हुनुपर्छ। येशू हाम्रो यदि शिक्षक हुनुहुन्छ भने उहाँको शिक्षालाई हामीले पालन गर्दै हामी पनि हाम्रो गुरु जस्तै हुनुपर्छ, रब्बी जस्तै हुनुपर्छ। रब्बी भनेको चाहिँ गुरु, टिचर हगि। अनि येशूको चेलाहरू येशू जस्तै हुनुपर्छ, येशू जस्तै देखिनुपर्छ। रहनसहनमा, बोलीचालीमा, हरेक कुरामा हामीले हाम्रो जीवनबाट येशूलाई झल्काउनु पर्छ, येशूलाई झल्काउनु पर्छ। मान्छेहरूले हाम्रो जीवनमा येशूको गुण देख्नुपर्छ, येशूको क्यारेक्टर्सलाई देख्नुपर्छ, चरित्रलाई देख्नुपर्छ। अनि मात्रै हामीले संसारलाई प्रभाव पार्न थाल्छौँ, अनि मात्रै हामीले संसारलाई येशू चिनाउनमा हामी सफल हुन्छौँ। नत्र भने हुँदैन।
विश्वासी मात्रै भएर हामीले केही पनि गर्न सक्दैनौँ. आज चर्चभित्र विश्वासीहरू यति बेसी छ तर चेलाहरू थोरै छ. किनभने चेलाहरूले चाहिँ मूल्य चुकाउने काम गर्नु पऱ्यो नि त, मूल्य चुकाउन सक्नु पऱ्यो नि त, होइन? सबै कुरा त्यागेर येशूको पछि लाग्नेहरूले चाहिँ येशूको सेवा गर्न सक्छ, येशूको सुसमाचार बोकेर जान सक्छ, येशूको काम गर्न सक्छ, येशूको पाइलाहरूमा हिँड्न सक्छ. अनि पहिलो युहन्ना 2:6 गएर हेऱ्यो भने त्यहाँनिर भनेको छ, परमेश्वरमा छु भन्ने मानिसले ख्रिस्टकै जस्तो चालचलनमा हिँड्नुपर्छ. कति शक्तिशाली छ है वचन. पहिलो युहन्ना 2:6 युहन्नाले के भन्दछ भनेदेखि नि, परमेश्वरमा छु भन्ने विश्वासीहरूले नि ख्रिस्टकै जस्तो चालचलनमा हिँड्नुपर्छ भनेछ. आज तपाईँ र मेरो जीवनमा ख्रिस्टको चालचलन छ के त? आज हामी ख्रिस्टको चालचलनमा हामी हिँड्दैछौँ के त? आज मान्छेले हामीलाई देख्दाखेरि एउटा बाधाको रूपमा देख्छ कि पर्खालको रूपमा देख्छ कि ब्रिजको रूपमा देख्छ, पुलको रूपमा देख्छ? हामी पुल बनिनुपर्छ. हामीले मान्छेलाई येशू चिनाउने क्रममा हामी पुल बनिनुपर्छ अरूको लागि. वाल बनेर खडा हुनु हुँदैन, बेरियर्स है, हिन्ड्रेन्स, बाधा बनिनु हुँदैन. हामी चाहिँ पुल बनिनुपर्छ कसैको लागि. अनि पुल बनिनु भने भन्नुको मतलब चाहिँ हामीले आफैलाई नम्र पार्नुपर्छ, प्रेम देखाउनुपर्छ उनीहरूको लागि. हामीले मूल्य चुकाउनु पर्ने हुन्छ, त्यो हामीले गर्नुपर्छ. पाँचौ चाहिँ, एक चेलाको हैसियतमा म मेरो क्रुस उठाएर हिँड्नेछु. अब क्रुस बोकेर, आफ्नो क्रुस बोकेर हिँड्नु सक्नुपर्छ चेलाहरूले. क्रुस बोकेर हिँड्नु सजिलो छैन प्रिय, बरु त्यो काठको क्रुस बोकेर हिँड्नु सजिलो हुन्छ, तर जिउनु चाहिँ साह्रो छ. क्रुस बोकेर जिउने जीवन चाहिँ साह्रो छ. क्रुस, पहिलो शताब्दीको मण्डलीले क्रुस भन्ने बित्तिकै के सोचेको थियो, उनीहरूको अर्थ अर्कै थियो. अहिले हाम्रो क्रुस, क्रुस भन्ने बित्तिकै कतिजनाले कानमा झुन्डाउने, यहाँ घाँटीमा झुन्डाउने, नाकमा झुन्डाउने, हातमा झुन्डाउने क्रुस भनेर चिनेको छ, अर्थ त्यसरी बुझेको छ हो. तर त्यो समयमा पहिलो शताब्दीको मण्डलीमा क्रुस भन्ने बित्तिकै उनीहरूले के अर्थ बुझ्थ्यो भन्दाखेरि नि, क्रुस चाहिँ मृत्यु हो भनेर, किनभने क्रुसमा चाहिँ मान्छेलाई मार्नु लान्थ्यो, अनि क्रुस चाहिँ मृत्यु हो. अनि येशूले आफ्नो क्रुस बोकेर हिँड्नु भन्नुको मतलब नि, मृत्युसम्मै तिमीहरू चाहिँ मेरो पछि लाग्नुपर्छ, पछि हट्नु हुँदैन. तिमीहरूको जीवनमा मृत्यु नै आयो भने पनि तिमीहरूले त्यो मृत्युलाई सामना गर्नुपर्छ. तिमीहरू मृत्युलाई देखेर भाग्नु हुँदैन. त्यही लागि त अनि येशूलाई पछ्याउने चेलाहरू छ नि, उनीहरूको इतिहासलाई पढ्यो भने हामी छक्कै पर्छ. येशूको सबैजना चेला, युहन्ना बाहेक अरू सबैले नै, सबै नै के भयो, शहीद भयो. उनीहरूले आफ्नो क्रुस कहिले पनि उनीहरूले बोक्नु इन्कार गरेन, उनीहरूले बोकिनै रहे. पछि गएर पोलिकाप भन्ने एउटा फादर छ, उसको बारेमा पढ्यो भने तपाईँलाई थाहा हुन्छ, 80 वर्षको मान्छे होइन, उहाँलाई पनि त्यतिखेर सिजरले अथवा केसरले उसलाई के भनेको थियो भनेदेखि, अब त्यो समयमा त केसरहरूलाई चाहिँ प्रभु प्रभु भन्नु पर्थ्यो नि त, लर्ड भन्ने शब्द चलाउनु पर्थ्यो. तर पोलिकापले चाहिँ के गरेन, मेरो चाहिँ एउटै मात्र छ प्रभु, त्यो चाहिँ येशू ख्रिस्ट हो. येशू बाहेक मैले अरू कसैलाई पनि प्रभु भन्दिनँ, किनभने मेरो प्रभु, मेरो मालिक एउटै छ. म तपाईँलाई पनि म प्रभु भन्नु सक्दिनँ भन्दाखेरि चाहिँ उसलाई जिउँदै जलाएको छ 80 वर्षको उमेरमा. त्यस्तो चेलाहरू चाहिँ एकदमै रेडिकल हुन्छ, चेलाहरू चाहिँ रेडिकल हुन्छ, मृत्युदेखि डराउँदैन, क्रुसदेखि डराउँदैन. अहिले चाहिँ क्रुसको अर्थ अर्कै भएको छ. अहिलेको क्रुसको अर्थ, अघि मैले भने नि, त्यो छ संसारको अर्थ,
अनि अहिले पनि विश्वासीहरूले क्रुसको अर्थ कसरी बुझेको छ भन्दाखेरि कष्ट दुःख हो त्यसरी बुझेको त तर दुःख कष्ट मात्रै होइन मृत्युलाई पनि हामीले सामना गर्नु सक्नुपर्छ भोलिको दिनमा ख्रिस्टको निम्ति हामी सहीद हुनु पऱ्यो भने पनि हामी सहीद हुनु तयार हुनुपर्छ आमेन विश्वासीहरूले त्यो मृत्युलाई सामना गर्न सक्दैन चेलाहरूले मात्रै मृत्युलाई सामना गर्न सक्छ कि तपाईँ चेला हो कि विश्वासी हो आफैले आफैलाई विचार गरौँ एकछिन विचार गरौँ त म साँच्चै चेला हो कि विश्वासी हो आजको वचन अनुसार चाहिँ म विश्वासी हो कि चेला हो भनेर आफैले आफैलाई हेर्नुपर्ने हुन्छ नजिकबाट हेर्नुपर्छ नजिकबाट परमेश्वरको वचन चाहिँ हाम्रो लागि मिरर हो ऐना हो अनि परमेश्वरको वचनले यस्तो हामीले त्यो वचनलाई हेर्दाखेरि हामी चाहिँ चेला हो कि विश्वासी हो भनेर हामीले आफैलाई विचार गर्नुपर्छ थाहा गर्नुपर्छ यदि हामी विश्वासी हौ भनेदेखि अब विश्वासीदेखि चेला बन्नुपर्छ चेला बन्नुपर्छ कतिजना चेला बन्नुहुन्छ चेला बनाउने चाहिँ एउटा प्रक्रिया छ इट इज अ प्रोसेस एउटा प्रोसेसमा आउनुपर्छ चेला बन्छु भनेर है यहाँनिर बहिनीले भनेपछि म चेला बन्छु भनेर चेला बन्नु कति साह्रो छ नि सजिलो छ भन्नु त छैन नि सजिलो छैन चेला बन्नु चेला बन्नुको लागि हामी एउटा मेसिनभित्र गएर प्रोसेस भएर त्यो उखु के उखुको जुस निस्किँदाखेरि त्यो उखु त्यो मेसिनभित्र पस्दाखेरि त्यसलाई पुरा चेप्टो बनाएर निकाल्नुपर्छ नि त होइन निम्बुलाई निचारेर रस निकालेको जस्तो अनि हामी त्यस्तो प्रोसेसमा जानु तयारी हुनुपर्छ अनि मात्रै चेला हुन्छ अनि त्यो के अरे उखुको नक्साहरू सबै चेन्ज हुन्छ है भित्र गएर पेलेपछि चेप्टो भएर निस्किन्छ तर त्यो जुस खाने मान्छेहरू कम्ती मिठो गरेर खाँदैन है जुस खाएर गर्मीमा है शीतल भएर जिब्रो पड्काएर जान्छ स्वाद पाएको चेलाहरू चाहिँ त्यस्तो हुनुपर्छ अरूलाई स्वाद दिने आमेन अरूलाई स्वाद दिने नुन र ज्योतिको स्वाद चाहिँ अरूले हामी हाम्रो जीवनबाट पाउनुपर्छ हाम्रो जीवनबाट चाहिँ उनीहरूले येशूको मिठासलाई भेटाउनुपर्छ येशूको मिठासलाई पाउनुपर्छ यदि हाम्रो जीवनबाट चाहिँ तिते करेलाको जस्तै जुस निस्किँदैछ भनेदेखि चाहिँ येशू भन्ने बित्तिकै मलाई चाहिँदैन येशू भनेर भाग्छ तपाईँ र मैले कस्तो खालके मिठास दिँदैछ हाम्रो वरिपरिको मित्रहरूलाई कतिजना त ऊ आयो आयो अब यसले प्रचार गर्छ ए अब ए भागौँ है भागौँ यसले खालि मुखले मात्रै प्रचार गर्छ हातले चाहिँ केही पनि सहयोग नपुर्याउने क्या हाम्रो जीवनै सुसमाचार हुनुपर्छ भन्नुको मतलब हाम्रो जीवनशैली हाम्रो रहन सहन बोली चाली हरेक कुराले येशूको महिमा गर्नुपर्छ आमेन त्यो चाहिँ चेलाहरूले गर्ने काम हो चेलाहरूले गर्ने काम हो कसरी अरूलाई येशूको चेला बन्नुमा विकसित गराउनु कसरी अब हामी येशूको चेला बनिसकेपछि हामीले अरूलाई पनि चेला बनाउनु पऱ्यो नि त हो कि होइन भन्नुहोस् त आफू मात्रै चेला भएर हुन्छ येशूले भनेको सबै जातिहरूलाई गएर सबै जातिहरूलाई चेला बनाऊ भनेको छ हो विश्वासी बनाऊ भनेको छैन चर्चको सदस्य बनाऊ भनेको पनि छैन कतिजनाले चर्चको सदस्य बनाएर राखिरहेको छ सदस्य हुनुपर्छ सदस्यमा आउनुपर्छ विश्वासी विश्वासीदेखि सदस्य भएपछि चाहिँ एकदम ग्रेजुएसन भएको जत्तिको अब चाहिँ तिमी अब मऱ्यो भने माथि पुगिहाल्छ नसुर्ताउनु एकदम राम्रो एकदम जे गर्नु मन लाग्छ गर्नु तर चर्च चाहिँ आउनुभयो सन्डे चर्च आएन भनेदेखि चाहिँ सदस्य फेरि तिनचोटि आएन भने चाहिँ सदस्यबाट नाम सदस्यताबाट नाम के हुन्छ खारिज हुन्छ भनेर भनिदिन्छ डरले पनि आउँछ सदस्य हराउँछ भनेर मेम्बरसिप हराउँछ काटिदिन्छ पास्टर बाउले भनेर डरले पनि आउँछ चेला बनिनुपर्छ परमेश्वरले हामीलाई चेला हुनको लागि बोलाउनु भएको छ अब कसरी अरूलाई येशूको चेला बन्नुमा विकसित गराउने पहिलो
तिनीहरूलाई परमेश्वरसँग उहाँको वचन र प्रार्थनामा समय बिताउन सिकाउनु पर्छ। पहिलो कुरा चाहिँ हामीले कसैलाई येशूको चेला बनाउने प्रोसेसमा हामी जाँदैछौँ भनेदेखि उनीहरूलाई पहिला येशूको वचन र प्रार्थनामा समय बिताउनका लागि सिकाउनु पर्छ। अहिले हाम्रो बाइबल स्टडी हुन्छ, बिहान डिभोसन हुन्छ, बेलुका प्रार्थना हुन्छ। कतिजना चाहिँ बिहानको डिभोसन र बेलुकाको प्रार्थनामा जोडिँदैछ। यदि हामीले कसैलाई चेला बनाउने हो भने हामीले यो दुईवटा कुराहरू गराउन सिकाउनु पर्छ। अहिले हामीले एउटा टिम फर्म गरेको छौँ, अब चेला बनाउने प्रोसेसमा हामी जाँदैछौँ। 12 वर्ष पुग्यो हामी चर्चमा, को आयो को गयो थाहा हुँदैन, यति भिडको साथमा पहिलो सर्भिसमा त थाहा चालै पाउँदैन। अब हामीले आफ्नो आफ्नो जिम्मेवारी लिएर हामीले काम गऱ्यो भनेदेखि हामीले धेरैलाई चेला बनाउनमा हामी सफल हुन्छौँ। चर्च चाहिँ चेला बनाउने चर्च हुनुपर्छ। सिकाउनुहोस्, व्यक्तिगत आराधनाको जीवनलाई विकसित गर्न सिकाउनुहोस्। तपाईँले कसलाई चेला बनाउनु हुँदैछ? तपाईँले वर्षमा एटलिस्ट 5-6 जनालाई चेला बनाउनु सक्यो भने तपाईँले राम्रो काम गर्नुहुन्छ, राम्रो काम गरेको हो त्यो। एक वर्षमा कसैलाई चेला बनाउनु, तर चेला बनाउनु भन्दा आफ्नै चेला चाहिँ नबनाउनु है। कतिजनाले त आफ्नै चेला बनाउँछ त भन्दै गरे, मेरो यतिजना चेलाहरू छ भन्दै एकदम छाती फुलाएर बोल्दै गरेको हुन्छ। खतरा हो त्यो चाहिँ। कतिजना पास्टरहरूले त्यसरी बोल्दै गरेको हुन्छ, फेसबुकमा देख्छु नि, हाम्रो यतिजना चेलाहरू भयो, मेरो यतिजना चेलाहरू छ भन्दै गरे। चेला चाहिँ येशूको बनाउनु पर्छ है, येशूको चेला। मलाई नपछाउनु है, म त मान्छे नै हो। येशूको चेला बनिनु पर्छ, बुझ्नुहुँदैछ? येशूको चेला बनाउनु पर्यो। दोस्रो, विश्वासीहरूसँग सङ्गति गर्ने कुरामा अघि बढाउनु पर्छ। कतिजना चर्चै नआउने पनि हुन्छ नि, उनीहरूलाई चर्च आउने बनाउनुपर्छ, सङ्गतिमा जाने, सङ्गतिमा रहने बनाउनु पर्छ। चेला बनाउनु हुँदैछ भने दिस आर द पोइन्ट्स, एक्सन प्लान हामीले गर्नुपर्ने। प्रार्थना, वचनमा रहन सिकाउनु पर्छ, प्रार्थना र वचनमा समय बिताउनु सिकाउनु पर्छ, अरू विश्वासीहरूसँग सङ्गतिमा रहन सिकाउनु पर्छ। कतिजना चर्चै जाने बानी हुँदैन, मलाई त त्यो मान्छेहरूको भिडभाड मन पर्दैन कि, एक्लै बस्छु म भन्छ। त्यस्तोहरूलाई चाहिँ फेरि भिडभाडमा लानुपर्छ, सङ्गति परिवारमा लानुपर्छ, सिकाउनु पर्छ। तेस्रो, हाम्रो विश्वास अरूसँग बाँड्नुपर्छ। हामीले किन विश्वास गर्यो येशूलाई, हामीले अरूलाई बताउनु पर्छ। येशूलाई विश्वास गर्यो, येशूमा विश्वास गरेपछि हाम्रो जीवनमा के परिवर्तन आयो त्यो हामीले बताउनु पर्छ। के अनुभव हामीले गऱ्यौँ, के आशिष हामीले पायौँ, त्यो हामीले अरूलाई बताउनु पर्छ। हाम्रो विश्वास अरूसँग बाँड्नुपर्छ र परमेश्वरको राज्यमा हामीले हात बढाउनु पर्छ। त्यहाँको छ, आउँदै रहेछ, सानो सानो अक्षरमा रहेछ। म्याग्निफाइङ ग्लास लगाएर सबैले हेर्नुपर्छ। त्यहाँ के भनेछ, विश्वासीहरू सङ्गति गर्ने कुरामा उनीहरूलाई अगाडि बढाउनु पर्छ, अनि हाम्रो विश्वास अरूसँग बाँड्नुपर्छ, अनि परमेश्वरको राज्यमा हात पनि बढाउनु पर्छ। हात गोजीमा लगाएर बस्ने होइन, हात पनि बढाउनु पर्छ, गोजीमा भएको निकालेर दिनुपर्छ भनेको। बुझ्नुहुँदैछ? परमेश्वरको राज्य चाहिँ तपाईँ र मेरो कन्ट्रिब्युसनद्वारा बढ्नुपर्छ, तपाईँ र मेरो योगदानबाट। चौथो, जीवनको अनुभव माध्यम सिक्नुपर्छ। जीवनको अनुभव, हामीलाई परमेश्वरले विभिन्न फेसेसहरू भएर हामीलाई जान दिनुहुन्छ, त्यहाँबाट हामीले पाउनुपर्ने पाठहरू, यति शक्तिशाली पाठहरू हुन्छ, त्यो अरूको लागि उत्साहको लागि, उत्साहको कारण बन्छ, अरूलाई निको पार्ने पाठहरू बनिन सक्छ, अरूलाई हौसला दिने पाठहरू बनिन सक्छ, लेसन बनिन सक्छ। अनि जीवनको अनुभव माध्यम हामीले सिक्नुपर्छ। तिनीहरूलाई जीवनको अनुभव माध्यम सिक्न मद्दत गर्नुहोस् र हेर्नुहोस् वास्तवमा यी अनुभवले तिनीहरूलाई कसरी परमेश्वरकोमा, परमेश्वरसँग सुदृढ गर्छ भने। पाँचौँ अन्तिम पोइन्ट चाहिँ के हो भनेदेखि,
हरेस नखानु र हार नमान्नु भन्ने कुरा. चेलाहरूले कहिले पनि हरेस खाँदैन. म त सकेछ अब खत्तम भयो नि हो. कतिजनाले त्यसरी बोलिरहेको हुन्छ है. चेलाहरूले कहिले पनि त्यसरी बोल्दैन. म त गएँ पास्टर भाउ, अब गएँ, अब म खत्तम भएँ, अब म गएँ, अब मेरो छैन आशा. विश्व चेलाहरूले त्यसरी बोल्यो भने के हुन्छ है. चेलाहरूले त्यसरी बोल्दैन. चेलाहरूले कहिले पनि त्यसरी बोल्दैन. त्यस्तो बोल्नेहरूलाई पनि उनीहरूलाई हौसला दिन्छ. तिनीहरू माथि हरेस नखानु. जबसम्म तिनीहरू परमेश्वरमा अगाडि यात्रा गर्न चाहँदैनन् तबसम्म तिनीहरू माथि हरेस नखाऊ. हामी कहिले पनि मान्छेहरूदेखि हरेस खानु हुँदैन. आफ्नो जीवनदेखि पनि हरेस खानु हुँदैन. हामीले पाएको कुरामा हामी रमाउनु पर्छ, आनन्द मनाउनु पर्छ, आनन्द गर्नुपर्छ. हाम्रो लाइफ अप्स एन्ड डाउन भएर जान्छ है. कोही बेला हामी एकदमै के अरे माउन्टेन टप एक्सपिरियन्स भन्छ नि इङ्ग्लिसमा, माथि पुगेर हामी एकदम इन्जोय गरिरहेको हुन्छ. कोही बेला भ्यालीमा पुग्छ तल. त्यो भ्याली एक्सपिरियन्स चाहिँ एकदमै दाउद राजाले पनि गरेको छ नि. म मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन भने. तर दाउद राजा कहिले पनि डराएन. दाउद राजा पनि त्यस्तो समय भएर गयो होइन. हामीले सिक्नुपर्ने पाठहरू धेरै छ प्रभुको है चेलाहरूबाट. अनि हामीलाई परमेश्वरले विश्वासी हुन बोलाउनु भएको हो. राइट हो, राइट हो कि रङ हो? हामीलाई फिल इन द ब्ल्याङ्क्स हामीलाई परमेश्वरले विश्वासी हुन बोलाउनु भएको हो. राइट कि रङ हो? फल्स कि ट्रु हो? फल्स. बुझ्नुहुन्छ के भन्ने शब्द चलाउनु छ है. के हामीलाई परमेश्वरले विश्वासी हुन बोलाउनु भएको हो? अहिले चाहिँ राइट भयो क्वेसन. मैले क्वेसनै उल्टा बना क्वेसन बनाउनु जानिनँ रहेछ, माफ गर्नुहोस् है. कि हामीलाई परमेश्वरले विश्वासी हुन बोलाउनु भएको हो भनेर प्रश्न गऱ्यो भने तपाईँले के भन्नुहुन्छ? होइन. यदि हो भन्नुहुन्छ भने कहिले पनि चेला बनिँदैन. कहिले पनि चेला बनिँदैन. आज अब यो खण्डलाई हामीले पढेर आजको पाठले तपाईँ र मलाई को हो भनेर प्रमाणित गरेको छ. भन्नुहोस् त, चेला कि विश्वासी रहेछ भनेर बुझ्नुभयो? चेला. तर तपाईँ र म अहिले विश्वासी नै हो कि चेला हो? बल्ल कुरा फेला पारेछ चेला भनेर.